बस गरेर बनाएको जुन चलचित्र मैले सोचेको भन्दा एकदमै फरक पाएँ, सकारात्मक पाएँ। यो विद्यार्थीहरूले विशेष गरेर ब्याचलर सम्मकाले चाहिँ यो एकचोटि हेर्नै पर्छ। यो देशमा मात्रै होइन संसारमा ड्रगमा लाखौँ युवाहरू फँसेका छन्। त्यो किन फँसिँदो रहेछ, यसबाट उम्किन यसबाट छुटकारा पाउन के गर्नुपर्दो रहेछ भन्ने कुरा जुन सत्य तथ्य देखाइएको छ चलचित्रमा, यो असाध्यै सकारात्मक छ, असाध्यै राम्रो छ। म सिङ्गो टिमलाई म हार्दिक बधाई दिन चाहन्छु र यो चलचित्रबाट हरेक युवाहरूले केही न केही कुराहरू सिक्ने मौका पाउनुहुनेछ। यो एकदम एक किसिमको जुन उद्देश्यले यो मुभी बनाएको थियो होइन, पक्कै पनि त्यसले सार्थक त पाएको भनी महसुस गरेको छु। जुन कथावस्तु, त्यसपछि जुन एक्टरहरूले निभाएको भूमिका होइन, पक्कै पनि यो प्रशंसनीय रहनेछ। र यो प्रकृतिको चाहिँ अब मुभी हरेक स्कुल कलेज लगायतका अन्य सबै चाहिँ अब व्यक्तिहरूलाई देखाउन पायो भने पक्कै पनि यसले चाहिँ किनकि अब यसको चेन्जेस ल्याउनेछ। र समग्रतामा मुभीले जुन किसिमको चाहिँ उद्देश्य बोकेर चाहिँ अगाडि बढेको छ, कम्तीमा कुनै न कुनै मान्छेको जीवनमा एउटा बदलाव आयो भने पक्कै पनि यो चाहिँ जुन उद्देश्यले यो अब यो मुभी बनाउन खोजिएको छ बनाएछ होइन, पक्कै पनि त्यसले सार्थकता पाउनेछ। र यदि यो कमर्सियल हिसाबले भन्दा पनि विशेष गरी नै अब व्यक्तिहरूमा एउटा चेन्जेस आउने जुन किसिमको एउटा अब्जेक्टिभको साथ अगाडि बढेछ, यसले एकदम पक्कै पनि चाहिँ अगाडि बढ्नेछ। र म व्यक्तिगत रूपमा चाहिँ एकदम भावुक पनि बनेँ।